Good morning, good afternoon, good evening. Welcome back to another episode of the Mr. Raj Group, right? आज चाहिँ पाँच महिना पछि what did I do, guys? कामबाट पाँच महिना पछि इट्स काइन्ड अफ अमेजिङ होइन. एट द सेम टाइम खुट्टा सुट्टा पाता साता दुखेर औडा भइरहेको छ, बट इट्स वर्थ इट है. रेस्टुरेन्ट चाहिँ अहिलेसम्म ओपन भएको छैन, कि त जुन कि त सरी 17 मे कि त जुनबाट खोल्ने भन्ने कुरा गर्छ जस्तो गरेको छ. किनभने अहिले त अहिले त रेस्टुरेन्टहरू आउटडोर मात्रै ओपन छ नि त, हाम्रो अब रेस्टुरेन्टमा चाहिँ बाहिर 2-3 टेबल मात्रै छ, त्यसको लागि खोलेर डजन्ट मेक एनी सेन्स होइन. त्यही भएर चाहिँ अहिले हामी किन हाम्रो यो 8 रेस्टुरेन्ट छ नि त, त्यही भएर आज चाहिँ फायर सिजिक 197 चाहिँ आज साइक्लिङ गर्दै आएको पनि गरिसकेँ होइन. यस आधा घन्टा लाग्ने रहेछ, भोलि फेरि काम छ. इट्स गोइङ टु बी 29 त्यहाँ चाहिँ अब म बसेको ठाउँबाट चाहिँ लगभग 1 लाग्छ होइन. साइक्लिङ गर्दाखेरि चाहिँ जस 1 घन्टा 20 मिनट जति लाग्छ. त्यो गाई सोचे केही पनि छैन, त्यो धेरै समयपछि काम गर्दाखेरि चाहिँ कस्तो कस्तो फिल हुँदैछ डेफिनेटली होइन. आफ्टर अल 5 पछि काम गरेँ होला है, जस्ट हेल्प होइन. जस्ट अरूको साइडतिर भनौँ न काम गर्दाखेरि नि जस धेरै धेरै एडभान्टेजहरू छ. यु क्यान मिट अप विथ डिफ्रेन्ट काइन्ड अफ पिपल, यु क्यान मेक अ न्यू फ्रेन्ड्स. त्यही हो, त्यही हो गाइस, अर्थ केही पनि छैन. वाटर गुगल आन्टीले देखाउँदाखेरि चाहिँ अब 10 मिनट पछि चाहिँ आई विल बी एट माई होम होइन. म चाहिँ जस्ट काम सकाएर चाहिँ घरतिर जाँदै साइकलमा लन्डनमा नि यो साइक्लिङ गर्नु पनि छुट्टै मजा छ है. नेपालमा जस्तो होइन, अब हात साइकलको लागि छुट्टै लेन हुन्छ नि त, त्यस्तो डेन्जरस पनि हुँदैन. जस वेदर पनि क्लाउडी चिसो चिसो नै छ, त्यही भएर साइकल चलाउँदाखेरि चाहिँ यु गर्न डु वार्म अप योर सेल्फ होइन. त्यही भएर यो वेदर चाहिँ पर्फेक्ट छ क्या साइकलको लागि. लास्ट चाहिँ गर्मी भइदिएको भए ओडा हुन्थ्यो होइन. जस वेदर पनि दामी भएको कारणले गर्दाखेरि चाहिँ इट्स नाइस टु डु द बाइक साइकलिङ क्या. त्यही हो गाइस, आजदेखि नेपालतिर नि है लकडाउन सुरु भन्ने कुरा चाहिँ सुनेको थिएँ. त्यही अब राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्, प्रिकसनहरू अप्नाउनुहोस् होइन. किन इन्डियामा त अब भक्कले भएको नि त, इन्डियामा चाहिँ अब यो कोरोना लगाएदेखि पहिलो रेकर्ड होला क्या. दिनमा 3 लाखसम्म चाहिँ इन्फेक्सन, त्यसपछि 25 सयदेखि 3,000 मान्छेहरू एभ्री डे मरिरहेको छ कोरोनाले गर्दाखेरि. गाइस त्यही भन्नु त केही पनि छैन, स्टे सेफ बी सेफ होइन. त्यही हो, राम्रोसँग बस्नुहोस्. त्यही हो गाइस, अब अलिक कोरोनाको अलिकति डेन्जर छ नि त, त्यही भएर अब अति आवश्यकता कामहरू छ भने बाहिर निस्किनु पऱ्यो. अब यो हुन्छ नि त लेजर टाइम भनेर बाहिर ननिक्लिनु, लाएपछि त लायो होइन. त्यही भएर चाहिँ बी केयरफुल, फलो द सिचुएसन होइन, रुल्स रेगुलेसनहरू. त्यो त फर्लोमा पनि कति बस्ने क्या, फर्लोमा बसेर त पैसा त आउँछ कि, तर बाँच्नै गाह्रो भने. अनि त्यही भएर आज बोलायो, आज आइसकोस्छु. काम गर्ने चाहिँ 29 थियो चेल्सी ब्रिजको साइडनिर, त्यहाँनिर चाहिँ त्यहाँ चाहिँ क्लोजिङ थियो आज. त्यो समयले नै भयो, बिजी फसुली काम गरेको, हल्का हल्का बिजी नै भएको थियो. अब भोलिदेखि कन्टिन्यू
चार दिनसम्म काम छ, रमाइलो भइरहेको छ भनौँ न। अघि भर्खरसम्म पानी पला आएको थियो, फेरि घाम लगाइदियो, त्यस्तै हुन्छ लन्डनको वेदर होइन, भन्न सकिँदैन के हुन्छ के हुन्छ। गुगल आन्टीको अनुसार चाहिँ 10 मिनट पछि भन्छ होइन। राम्रोसँग बस्नुहोस्, लुकाफ्टर गर्नुहोस्, माया गर्नुहोस्, अगाडि गर्नुहोस् होइन। लास्टै ट्राफिक जाम भएर चाहिँ गाडीमा आएको है, 20 मिनट देखाउँदै 20 घन्टा लगाइदिन्थ्यो अहिले। अहिले पुग्यो 4 बजे नि त, अनि अहिले सब अफिस टाइम हो, गाडीको सबैतिर अनि घटना लागेको छ नि त। तपाईँहरूलाई देखाउँ भने अब गोप्रो सोप्रो म किन्ने प्लानिङ म गरिरहेको छु अरे होइन, तपाईँहरूको लागि भनेर अब मोबाइलमा अब देखाउनु मिल्दैन। अब एउटा हातले खिचेर अब मिनाहरूमा एउटा हातले खिचेर अब हुन्छ नि त, अर्को हातले ब्लकिङ गर्ने कुरा भएन, रिस्क लिनु हुँदैन यस्तोमा होइन। वान मिस्टेक द्यास सेट के, चाँडै नै अब किन्छु म गोप्रो सोप्रो किन्छु, र तपाईँहरूलाई चाहिँ म साइकलिङ ब्लग पनि देखाइदिन्छु होला है। त्यो गाइस ल घरमा पुगेपछि भेट्छ तपाईँहरूलाई म है। भर्खरै घर आएको अवस्था होइन, जस यसो हेरेको 35 मिनट आधी घन्टा लाग्ने हेरेको। गुगल आन्टीले भनेअनुसार चाहिँ आधी घन्टा होइन, साइकलिङमा अब साइकल गर्दा त सुस्ता सुस्ता आउनु पऱ्यो नि त, जस 40 मिनट जति लाग्ने रहेछ होइन। नाइस, ट्रेनमा गएको भए 10 त्यस्तै 7-8 पाउन्ड खर्च हुन्थ्यो होला, जस नेपाली हिसाब गर्दाखेरि 1000 रुपियाँ बच्यो भनौँ न। क्यान यु इमेजिन इफ आइम गन सेभ 1000 रुपिज पर डे इन द मन्थ, आइम गन सेभ लाइक 25,000-30,000 रुपिज होइन, विच इज गुड टु गो फर 1 मन्थ रासन पानी क्या घरमा है। त्यही भएर चाहिँ अहिलेको कोरोनाले गर्दाखेरि चाहिँ जबदेखि लकडाउन भयो नि त, त्यति बेलादेखि नै मैले चाहिँ साइक्लिङ गर्न थालेको होइन। साइक्लिङ गर्न थालेको गर्दाखेरि पैसा पनि सेभ भयो, कोरोनाको पनि रिस्क कम भयो नि त, किनभने अब काममा फेरि ट्रेनमा गएको भए त फेरि मान्छेहरू हुन्थ्यो होइन, त्यहाँ अब यो छुने त्यो छुने अब जा हुन्थ्यो नि त। अनि त्यही भएर चाहिँ कोरोना स्टार्ट भएदेखि चाहिँ जे साइक्लिङ गर्न थालेको छ होइन, जे साइक्लिङ गर्दाखेरि चाहिँ छुट्टै मजा हुनेछ भन्ने कुरा बुझ्यो होइन। फेरि साइकलको चाहिँ मेन विशेषता भनेको राति फर्किँदाखेरि चाहिँ क्यानल क्यानल आउँदाखेरि चाहिँ दामी मजा हुन्छ क्या, राति होइन रातिको 12 बजे 1 बजे चट्ट यसरी काममा एयरपोर्ट लगायो, फुल म्युजिक लाग्यो, ढाक्सेको ढाक्सेको म्युजिक लाग्यो होइन, ड्याङ ड्याङ साइकल चलायो आयो आफ्नो तालमा। यो चाहिँ त्यत्तिकै बनाइदिएको क्या, अब आजको हुन्छ नि त अब 5 महिना पो, किनभने म December 2 आएको हो छुट्टीबाट होइन, अनि 2 हप्ता क्वारेन्टिन बस्यो, अनि 1 दिन केही काम गर्थ्यो, अनि लकडाउनको लकडाउन, अनि हिजोसम्म लकडाउनमा बसेको थियो, अनि आजबाट चाहिँ काममा काममा गएको छु भनौँ न। सब्सक्राइब गरेको छ होइन सब्सक्राइबहरू गरिदिनु, माया देखाइदिनु, सपोर्ट गरिदिनु होइन, किनभने म नि अब भर्खर भर्खरै लकडाउन भएदेखि मैले नि युट्युब च्यानल स्टार्ट गरेको नि त, जस लकडाउनले चाहिँ अब युट्युबहरू हुन्छ नि त, भिडियोहरू कसरी बनाउने, एडिटहरू कसरी गर्ने, त्यो सबै सिकायो होइन। किनभने यो टाइममा त कोही पनि रोक्न सक्दैन नि त, यो टाइमलाई रोक्ने भनेको नि अब हामीले अब फोटोमा कैद गर्ने हो नि त, ए यो टाइममा यस्तो थियो यस्तो टाइममा यो जस्तै भनेर चाहिँ जस कैद गरेर चाहिँ मेमोरिजको लागि भनेर चाहिँ अब युट्युब च्यानल स्टार्ट गरेको होइन। म त्यही हो गाइस, थ्याङ्क यू सो मच फर वाचिङ होइन, टेक केयर, बी सेफ है, अहिले कोरोनाले यस्तो बढिरह्यो, त्यही हो, सी यु अन नेक्स्ट न्यू ब्लग है त, बाई।